ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. संसदको विशेष अधिवेशनबाट पारित प्रस्ताव कार्यान्वयन गर्ने विषयमा सहमतिमा पुग्नका लागि थप गृह कार्य गर्नका लागि भन्दै हिजोबाट शुरू भएको संसदको अधिवेशन 10 दिनका लागि स्थगित गरिएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, पार्टीहरू 10 दिनभित्र सहमतिमा पुग्नेमा कतिको विश्वास त हुनुहुन्छ? जुन बोलिरहेका छन् नेताहरूले त्यो काम कहिले गरेको देखेका छैन अहिलेसम्म, मलाई त्यति लाग्छ, विश्वास लाग्दैन। अब देशले खोजेको सहमति निर्माण हुनैपर्छ भन्ने हो के अरे, अब हामी आशावादी हुनैपर्छ भन्ने हो। अब हुन सक्दैन भनेर जाने त अरू थप आधार चाहिँ छैन भन्ने लाग्छ। त्यसो गरी गइएन भने अब देश ठिक गतिमा अगाडि बढ्दैन। यो सात दलीय जुन समझदारी बाह्र बुँदेबाट यहाँसम्म आइपुग्दाको अवस्थामा यदि नैतिकता र जिम्मेवारीका हिसाबले राष्ट्रका लागि र जनताका लागि भनेर यदि चाहिँ साँच्चीकै सोच्ने हुन् र राजनीतिक रूपमा दीर्घकालीन रूपमा यिनीहरूले जाने हो भने नैतिकताका दृष्टिकोणले पनि र एउटा जिम्मेवारीका हिसाबले जनताप्रति उत्तरदायी भएको जनतामा बेस भएका पार्टीहरू यदि हुनु भने बहुमतले गरेको निर्णयलाई कार्यान्वयन गराउनुपर्छ। अब उनीहरूको सल्लै पहिलादेखि त्यस्तै छ होइन, सहमतिमै जान्छन् तिनीहरू, मिल्छन्, मिल्नुपर्छ नि, एउटा निचोड आउनुपर्छ होइन। राजनीति दलले चाहिँ अब यो स्थगित गरेको चाहिँ सल्लाह गर्नको लागि होइन, सहमतिमा पुग्नको लागि। जनताको नेतृत्व उनीहरूले लिएको हो भने यो चाहिँ अब अधिवेशन स्थगित नगर्नु अगावै चाहिँ उहाँहरूले अब त्यसलाई जस सहमतिमा आएर, सहमतिको बिन्दुमा आएर चाहिँ उहाँहरूले अब संविधान सभाको निर्वाचन र अब गर्नु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुबहु भन्ने हो भने यो करोड पर्सेन्ट मिलाउँदैनन्, यिनीहरूको यो नौटङ्की मात्रै हो। आफ्नो आफ्नो अडानमा चाहिँ यिनीहरू यो दुई चार वर्ष संविधान सभा चुनाव पनि हुँदैन र यो 10 दिनभित्रमा मिलाउने चाहिँ कल्पना पनि मलाई चाहिँ लागेको छैन, गर्दैन, मिल्दैन।